ಹೋದಾಗ ಬಾಗಿಲಲ್ಲ ಸುಣ್ಣ ಬರೋ ಅವಶ್ಯಕತನೂ ಏನು ಹೋದಾಗ ನಿಂತಿ ಮರಿ ಮಾಡಿ ಮೆಂಟೆ ಮನುಷ್ಯರ ಕಾಮ ಪಣಿ ಬರದೆ ವಿಪಕ್ಷಿ ಮೋರ್ಚಾ ವಿಪಕ್ಷಿ ಮೋರ್ಚಾ ಹಾಮ್ರು ಪಾರ್ಟಿ ವಿಪಕ್ಷಿ ಮೋರ್ಚಾ ಕಸ ವಿರುದ್ಧ ಬನೆಗೋ ಬಧಾಯಿದ್ರು ಸಾಥಿಹರು ಕಾಮ ಕಸ ವಿರುದ್ಧ ಹೋ ವಿಪಕ್ಷಿ ಮೋರ್ಚಾ ಈ ರಾಜನೈತಿಕ ಪಾರ್ಟಿ ಹೋಯ್ನ ಪುತ್ಲಾ ಜಲಾ ರೀ पुतला जलाने का हमें पर्खि पर्ने बैठक स्थल पर्खि पर्ने यो लुकेको कुरा होइन त्यसैले हाम्रो पार्टी पार्टी यो रोकिँदैन अगाडि बढिरहेछ यो आफ्नो सांगठनिक आफ्ना वैचारिक क्रियाकलाप सांगठनिक क्रियाकलाप जनकार्यहरू यी सबै काममा यो सक्रिय रहिरहन्छ यसमा कुनै व्यवधान हुनुहुँदैन हामी कसैले तर्क फिट्यो भने त्यो तर्क फिटाइका पछाडि जानुपर्ने कुनै आवश्यकता छैन कसले कारवाही गर्यो कसले कारवाही गरेन फलानुको पालामा उहिलेका पालामा फलानु नाम सदा यी कुराहरूको केही पनि अवस्था र स्पष्ट हुन जरुरी छ जो पार्टीमा छ जो पार्टी को पक्ष में जो पार्टी को पक्ष में बोलिक पार्टी को नेता कार्यकर्ता हो जो पार्टी को पक्ष में बोलिक काम करता कार्यकर्ता होना अति क्लियर छेन रहा पार्टी को विरोध में बोले नेता कार्यकर्ता हो पार्टी को विरोध में काम कर नेता कार्यकर्ता हो पार्टी को नेता होना का लगी पार्टी को पक्ष में नेता बने के नेतृत्व करने मं पार्टी को पक्ष में पार्टी को विचार को पक्ष में पार्टी को संगठन को पक्ष में पार्टी को एकता को पक्ष में पार्टी को सुदृढ़ीकरण और विस्तार को पक्ष में छी वैचारिक सांगठनिक हिसाब से नेतृत्व करी को नेता हो पार्टी ढालने उद्देश्य में सक्रिय पार्टी को नेता होना छर्म हो था पाया दिन हट्छ खुलेआम हो हटेको छ भने था पाए सक्रिय आउन पाइन्छ मान्छेले गल्ती गर्दै रह्यो भने गल्ती गर्छ सक्रिय आउन पाउँछ तर सक्रिने समय हामी कोही कोहीलाई चाहिँ लामो बिमारी लाग्ला निको हुन ठिक हुन धेरै समय लाग्ला निको हुन दस वर्ष लाग्यो भने के हाल्नु पर्थेन नि त्यस कारण यो दस वर्ष पर्खाइ हुनु सक्दैन र अर्को कुरा के हो भने मुद्दा को फैसला हुँदासम्म मुद्दा को फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्ष को नेतृत्व में वैकल्पिक सरकार बनाने में हस्ताक्षर ज जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताहरु मुद्दा को फैसला हुँदासम्म त्यसले त एउटा कित्ता काट गरिसक्यो नि यसमा कुनै भ्रम पाल्नुहुन्छ र शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र हामी लचिला छौँ एकताको पक्षमा छौँ आह्वान गरिराखेका छौँ कुरा गरिराखेका छौँ तर सेकेर के हो के भयो सुमसुमाएर के भयो कानमा एक तारे भजन कति गाइयो शान्ताकारं जगशयनं पद्मनाभं सुरेशं कति गाइयो के काम लाग्यो काम लागेको छैन त्यस कारण काम लागोस् भन्ने म कामना गर्छु साथीहरूले पनि काम लागोस् भन्ने कामना गर्ने र राखिलो मनका साथ काम गर्ने पार्टीमा आएर काम गर्छ भने ठिक छ
उदाका बार्गेनिङ चल्दैन काम चाहिँ उदाका बार्गेनिङलाई सुन्न पऱ्यो आवश्यकता पनि छैन उदाका निम्ति मरिमाट मेट्ने मान्छेले काम पनि गर्दैन त्यस कारण हामी जेठ दुईमा गयौँ जेठ दुईलाई हामीले साथीहरूले गराएको छ बैठक ढिलो गरेर बस्यौँ सोह्र गते बस्ने भनेको अठार गते मात्रै बस्यौँ हाम्रै कुराले मात्रै पनि अठार गते नै सोह्र गते नै हामी सिद्ध्याउँ अठार गते नै सिद्ध्याउँछौँ पर्ख्यौँ भनेर आज तिन बजेसम्म किन रोक्यौँ पर्ख्यौँ कोसिस गरौँ तर कोसिस सुन्यो सुनेन थाहा हाम्रो आग्रह हामीले उहाँहरूलाई गरेको आग्रह उहाँहरूलाई सम्झाएको कुरा त्यो सुनवाई भयो भएन थाहा हुँदैन उही छ सधैँ कुरो सधैँ एउटै कुरो उही चर्का घुमेको छ घुमेको छ अनि सिलगढी पनि सुने यस खालका कुराहरूमा अल्झिनु हुँदैन पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ अगाडि बढ्छ अब मैले अघि नै भने हामी जेठ दुईमा फर्क्यौँ जेठ दुईमा फर्किएपछि उहाँहरू आउनु पर्दैन जेठ दुईमा फर्किने उहाँहरूको माग होइन कारवाही फुकुवा गरिएको उहाँको माग होइन अनि जति गर्दाखेरि त जस्तो आएको जस्तै छ फेरि केही पनि फरक परेको छैन अघि घनश्याम भूषालजीले मलाई फोन लगाउनु भयो माधवजीसँगै छु एउटा कुरा यसो गरिहाल्नुहोस् भन्नुभयो अनि माधवजीले केन्द्रीय कमिटीको बैठक रोक्नुहोस् एकताका लागि भन्नु मैले भने एकताका लागि तपाईँ अदालतमा गरेका एमालेको सरकार ढाल्ने विपक्षीलाई विपक्षीको नेतृत्वमा सरकार बनाउने तपाईँहरू फिर्ता लिनु सरकार छ उहाँले भन्नुभयो अदालती प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ त्यसमा नअल्झिनुहोस् न अदालती प्रक्रिया त छँदैछ भइरहन्छ कि अदालतलाई फैसला गरेर छोडिदेऊ न तर बैठक चाहिँ रोक्नुहोस् वार्ता गर्दै हुनुहुन्छ साथीहरू गर्न दिनु भामदेव कोणलाई तपाईँले जिम्मा दिनुभएछ राम्रो हो भामदेव कोणले गर्नुहुन्छ मिलाउनुहुन्छ पार्टी पक्नुहोस् न अलिकति यता एमाले चाहिँ ढालिसक्ने एमालेलाई कमजोर पारिसक्ने एमालेलाई बैठक पनि चल्न नदिएर असङ्गठित र असङ्गठित बनाएर छोडिदिने अलिक दिन पर्खिने त्यसपछि विभिन्न टिक्रमहरूद्वारा एमालेलाई छेद विच्छेद बनाउने ती प्रयास मैले त्यो विपक्षी मोर्चा विपक्षी मोर्चा र हाम्रो पार्टी विपक्षी मोर्चा कसका विरुद्ध बनेको हो तपाईँहरू बताइदिनुहोस् त साथीहरू कहाँबाट कसका विरुद्ध हो त्यो विपक्षी मोर्चा हो यो विपक्षी मोर्चा कोभिड विरुद्ध गर्नलाई बनाएका हुँदैन बाढी पहिरोको विरुद्ध त्यसको सम्बन्धमा जनतालाई राहत पुर्याउन त्यो मोर्चा खोल्या हो नेपाली जनताको आशा भरोसाको केन्द्र नेपालमा प्रगतिशील विचार सामाजिक न्याय र समानताको विचार सुशासन र विकासको कार्यक्रम र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा बोकेर अगाडि बढेको र विकासको गतिलाई तीव्रताका साथ हाँकिरहेको यस्तो पार्टी जसले बलिदानपूर्ण सङ्घर्षबाट ल्याएका प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने तिनलाई सुदृढ गर्ने र तिनलाई अगाडि बढाउने लोकतान्त्रिक अभ्यास गर्ने आचरण गरेर लोकतन्त्रको रक्षा गर्दै अगाडि बढाउने त्यसका लागि जुन पार्टी क्रियाशील छ त्यस पार्टीका विरुद्ध होइन यो प्रतिपक्षी मोर्चा भनेको त्यही पार्टीका विरुद्ध होइन र यसमा कुनै भ्रम पार्नुपर्ने अवस्था छ आवश्यकता छ
हाम्रा विरुद्धको मोर्चा यही पार्टीका विरुद्ध यसको सरकारका विरुद्ध गरिएको मोर्चा जुन यति असभ्य छ जसले सभ्य भाषा पनि बोल्न जान्दैन राष्ट्रपति पदको मर्यादा गरिमा पनि राख्न जान्दैन अश्लील छाडा अभद्र अमर्यादित असभ्य बोली वचन र व्यवहार यी राजनीतिक पार्टी होइनन् पुतला जलाएर हिँड्ने पुतला जलाउनेलाई हामीले पर्खिनु पर्ने बैठक स्थगितले पर्खिनु पर्ने उनीहरूले पुतला जलाइन्दिहाल्छन् अझ जिल्ला जिल्लामा पुगेको छैन होला पुतला सबैतिर पुऱ्याइदियो हामी बैठक पनि नगरेर पर्खिनु पर्ने दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने अनि पुतला जलाइदिने उता सडक सडकमा पुतला जलाइरहने दुईजना मान्छे कटाइदिने हामीलाई अरू बनाउने हामीसँग यसो जादु टुना मुना गरे जस्तो गर्दै गर्ने दुईजना मान्छे अनि देशभरि मोर्चा मच्चिने त्यहाँ हाम्रा विरुद्ध यो सब कुरा हामीले देखेका छौँ हामीले बुझेका छौँ